यो विषयमा पनि हामी छलफल गरौँ र यसमा केही गर्न सकिन्छ भने हामीले यो कामलाई अगाडि बढाउँ भन्ने हाम्रो छलफल भएपछि उहाँले हामी हाम्रो स्वास्थ्य शाखामा सम्पर्क गर्नुभयो र यो कार्यक्रम तय गरेर आज हामी यहाँ आइपुगेका छौँ। सबैलाई पहिला त मेरो धेरै धन्यवाद, तपाईँहरू साथीहरू सबैको धन्यवाद कि उहाँको इनिसिएसनमा डाक्टरहरू आएर हामीलाई यो विषयमा जानकार गराउँदै हुन्छ। अब यो रोगको विषयमा म त्यति धेरै तपाईँले जानकार छैन, मैले थोरै कुरा मात्र बताउँछु। संसारमा जे चिज धेरै मानिसलाई लाग्छ र धेरै मानिसले उपयोग गर्छ त्यसको उत्पादन पनि सही हुन्छ, त्यसमा लगानी पनि गर्छ, त्यो सस्तो पनि हुन्छ। तर धेरै कम मान्छेले लाग्ने रोग भयो भने त्यसमा इन्भेस्टिगेसन गर्ने मान्छे पनि कम हुन्छ, त्यसको विज्ञ मान्छे पनि कम हुन्छ। त्यसमा संसारमा 1 लाखमा 5 जना रोग लाग्छ, औषधि बिक्री गर्न धनी नै हुँदैन, उसले त्यो औषधि नै उत्पादन हुँदैन। त्यसको पढ्ने के गर्नु, 200 जना बिरामी हेर्न पाएको, 2 जना बिरामी जीवनभर हेर्न लाग्यो, त्यो पढ्ने मान्छे मिल्दैन। त्यसरी यो दुर्लभ रोग जब लाग्यो उसको जीवनमा धेरै चुनौती आउने, उसको परिवारमा धेरै चुनौती आउने, धेरै खर्च हुने, तर त्यसको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा के इनिसिएसन चाहिँ इन्भेस्टमेन्टको हिसाबले होइन तपाईँको कस्टली हुने हो कि होइन। यो यो रोग धेरैलाई लाग्यो भने पो मेरो व्यापार धेरै हुन्छ भनेर मान्छेले अध्ययन अनुसन्धान पढ्ने हुन्छ। त्यस कारणले यो रोग लाग्यो भने लाखौँमा 1-2 जना लाग्छ, हजारौँमा 1-2 जना लाग्छ, 10-15 वर्षमा 1 जना लाग्छ। तर मान्छे दुःखी हुन्छ, मान्छे पीडित हुन्छ, मान्छेको जीवन बर्बाद हुन्छ। तर यसमा चाहिँ सरकारी गैर सरकारी निजी क्षेत्र समुदायको क्षेत्रबाट चाहिँ धेरै इफोर्ट हुँदैन। अस्ति कोभिड सबैलाई लाग्यो, संसारभरिका वैज्ञानिकहरू लाग्यो कोभिडको भ्याक्सिन तुरन्त बनायो। तर यस्तो रोगहरू पनि छन् संसारमा, पशुहरू लगाएर मान्छेले सर्ने, मान्छेभित्रै चाहिँ तपाईँको चाहिँ वंशानुगतमा हुने वा मानिसले खानपिन र जीवनशैलीको कारण उत्पन्न विभिन्न कुराहरूले वनस्पति जीव जन्तुहरूको कारणले मानिसभित्र विभिन्न खालका रोगहरू लाग्छ। त्यो रोगहरू दुर्लभ हुन्छ, केही मानिसहरूलाई मात्र लाग्छ, धेरैलाई लाग्दैन। तर धेरैलाई नलागेको कारण यो महँगो पनि हुन्छ होइन, भन्नु नहुने भन्नु पर्ने। सबभन्दा धेरै मान्छेलाई बिरामी भयो भने त्यसमा डक्टर पनि धेरै हुन्छ, हस्पिटल पनि धेरै हुन्छ, लगानी पनि धेरै गर्छ, रिसर्च पनि धेरै हुन्छ। तर थोरै भयो त्यहाँ चाहिँ, तर यसको पीडा चाहिँ कहाँ कहाँ छ भन्दा यसको पीडा चाहिँ संसारभरि छ। सुरु सुरुमा मान्छेहरूलाई रोग लाग्दाखेरि ती रोगहरू पनि पहिला सामान्य नै थियो, तर जब बिस्तारै बिस्तारै मानिसहरूको बिचको आबादी बढ्दै गयो, मानिसहरूको पसपुट बढ्दै गयो, मानिसका जीवनशैलीहरू परिवर्तन भयो, खानपिनहरू परिवर्तन भयो, त्यो कारणले एउटै रोग पनि धेरै लागु हुन्छ। त्यस कारण हामी स्वस्थ सहर बनाउँदैछौँ, स्वास्थ्यका विभिन्न क्षेत्रमा काम गर्दैछौँ, यो रोग पनि हाम्रो नागरिकलाई भोलि लाग्न सक्छ। त्यसो भने यसको सचेतना जगाउने, आम जनताको बिचमा हाम्रो यसका चाहिँ विषयमा ज्ञान दिने, त्यस्तो भयो भने त्यसको पहिचान गर्ने, पहिचान भएको लागि उपचारको तहसम्म पुग्ने हामीले के गर्न सक्छौँ, हामीले के गर्नुपर्छ, गर्ने हो भने हाम्रा मात्र वर्गले भ्याउँदैन, त्यसमा कोअर्डिनेसन र कोअपरेसन कसरी गर्ने हो भने त्यसको पहिचान पनि गर्ने गरी आज पहिलो चरणमा स्वास्थ्य कर्मी हाम्रा नगरका स्वास्थ्य कर्मी साथीहरू यसको विषयमा जानकारी गराउने, ताकि तपाईँहरूका पेटको त्यो तपाईँको त्यो फलाना भयो निस्काना भयो भने आउने बिरामीलाई त तपाईँले उपचार गराउनुहुन्छ। तर यस्तो रोगको लक्षण पनि कहिलेकाहीँ समान हुन्छ, कहिलेकाहीँ लक्षण असमान हुन्छ, मान्छे पत्ता लाग्दैन। अघि यहाँ सञ्जीवीले भन्नुभयो नि होइन, एउटा मान्छेले 6-7 जना डक्टरलाई कहाँ पुगेपछि बल्ल बल्ल त्यसको चाहिँ थाहा हुन्छ। अब हामी त कस्तो छौँ भने एउटा फर्ममा गयो, एउटा हस्पिटल गयो, एउटा क्लिनिकमा गयो, एउटा रोगको भयो भनेर गयो, उपचारको लागि कल गऱ्यो, त्यहाँबाट भने अर्को ठाउँमा जान्छु, अर्को ठाउँमा जान्छु। अब त्यो सजिलै उपचार पाउने कुरामा त धेरै ठाउँ जान्छ, यो दुर्लभ त धेरै ठाउँ गएर पनि अझै गाह्रो। त्यस कारण यस्ता रोगहरूको पनि पहिचान गर्ने कुरा, यसको निवारण गर्ने कुरा, यसको लागि चाहिने जनशक्तिमा यस विषयमा ज्ञान दिने कुरा र आगामी दिनमा समुदाय स्तरसम्म यो कुरा पुर्याउनको लागि हामीले यो सानो प्रयत्न गरेका छौँ। यो प्रयत्नमा म हाम्रो दुर्लभ रोग निवारण संस्थाका हाम्रो अध्यक्षज्यू र यो हाम्रा चाहिँ आज तपाईँहरूलाई जुन यो विषयमा प्रेजेन्टेसन गर्न आउनुभएको डाक्टर सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो स्वास्थ्य शाखाले यो कोर्डिनेसन गर्नुभएको छ तपाईँहरूलाई
मलाई लाग्छ यसले हामीमा यो विषयमा जानकार गराउने आगामी दिनमा एउटा चाहिँ प्लानिङ गरेर यसको निवारणको लागि यसको चाहिँ चलचित्र चलचित्र यसको कारणको लागि नेसनल इन्टरनेसनल लेभलमा पनि यसलाई के गर्नुपर्छ यसको एडभोकेसी यसको लबिङ गर्ने कुरा र यसलाई प्राथमिकतामा राखेर नगरपालिकाले काम गर्ने र एसोसिएसनसँग अलिकति घनीभूत रूपमा हामी चाहिँ साझेदारी गरेर पायलटिङको रूपमा धुलिखेलमा गर्ने र बाँकी नगरपालिका बाँकी अरू क्षेत्रले पनि यसलाई चाहिँ प्राथमिकता राखेर अगाडि बढाउनु भन्ने उद्देश्यले यो काम भएको छ। यो प्रारम्भमा यो कार्यको सफलताको लागि हामी सबै मिलेर गरौँ र यसले नै हामीले हाम्रो नागरिकहरूमा आइपर्ने भोलिका ती समस्या समाधान गर्नको लागि यो एउटा चाहिँ पहिलो कदम एउटा चाहिँ सशक्त रूपमा अगाडि बढोस् भन्ने चाहन्छु। धन्यवाद।